नमस्कार। रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेशको साप्ताहिक प्रस्तुति हाम्रो स्वास्थ्य सरोकारको 8औं अंकमा प्राविधिक मित्रहरू पुष्पराज बराल, प्रवीण लामिछाने, सहकर्मी साथी गोविन्द थापाको साथमा शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम तपाई प्रत्येक हप्ताको आइतबार साँझ 5:15 बजेदेखि 5:40 सम्म सुन्दै आइरहनु भएको छ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्देपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगाहर्जमा नलपुर दाउन्ने स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा www.onlineradionepal.gov.np, सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट र मोबाइल एपबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे संवाद, सम्बन्धित व्यक्तिहरूका विचार र हप्ताभरिका स्वास्थ्य समाचार प्रस्तुत गरिने कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको अंकमा स्वास्थ्य तथ्याङ्क संकलन बारे स्वास्थ्य निर्देशनालय पोखरामा कार्यरत तथ्याङ्क अधिकृत प्रवीण भण्डारीसँग गरिएको कुराकानी। निकट भविष्यमा अब कोही 1-2 वर्षभित्रमा स्वास्थ्यमा गण्डकी प्रदेशले यो डिजिटलाइजेसनको युग फेर्छ सर, तपाईँ हामीले महसुस गर्ने गरेर यसले चाहिँ डिजिटलाइजेसनको युगमा प्रवेश गराउँछ। र बागलुङमा गरिएको तथ्याङ्क व्यवस्थापन साथै प्रकाशित हुने मासिक बुलेटिनमा केन्द्रित रहेर स्वास्थ्य कार्यालय बागलुङका प्रमुख जनस्वास्थ्य अधिकृत प्रवीण शर्मासँग गरिएको कुराकानी। 1 महिनामा स्वास्थ्य कार्यालयले गरेको काम बाहेक पनि 10 वटा स्थानीय तहले गरेका 50 वटा काम पनि त्यो बुलेटिनमा आउने भयो। 50 वटा स्वास्थ्य सम्बन्धी कामहरू प्रस्तुत गर्नेछौं। स्वास्थ्य सम्बन्धी विभिन्न योजना निर्माण गर्ने, लक्ष्य निर्धारण गर्ने साथै सर्ने र नसर्ने रोग निदानका लागि तथ्याङ्क महत्वपूर्ण विषयवस्तु हो। स्वास्थ्य सम्बन्धी विभिन्न उपलब्धि प्राप्तिको लेखाजोखाको लागि पनि तथ्याङ्क आवश्यक सूचकको रूपमा रहेको हुन्छ। आजको हाम्रो स्वास्थ्य सरोकारमा स्वास्थ्य तथ्याङ्कका स्रोतहरू, तथ्याङ्कलाई आधार मानेर तयार गरिने योजना, तथ्याङ्क व्यवस्थापन लगायतका विषयवस्तुमा स्वास्थ्य निर्देशनालय पोखरामा कार्यरत तथ्याङ्क अधिकृत प्रवीण भण्डारीसँग सहकर्मी गोविन्द थापाले गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौं। प्रवीणज्यू, कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारमा तपाईलाई धेरै धेरै स्वागत छ। धन्यवाद सर। सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयले विभिन्न स्वास्थ्य सम्बन्धी योजनाहरू तर्जुमा गर्ने क्रममा तथ्याङ्कलाई मुख्य आधार मान्ने नै भयो, हगि? यो तथ्याङ्कका स्रोतहरू, हैन, स्वास्थ्य सम्बन्धी तथ्याङ्कका स्रोतहरू के हुन्, कसरी गरिन्छ, यो जानकारी गराइदिनुस् न। धन्यवाद सर। अब यो तथ्याङ्क संकलनको लागि हाम्रो युनिभर्सल मेथडहरू एउटा जनगणना रहेको छ, अर्को चाहिँ हामी सर्वेको डेटाहरू युज गर्छौं र अर्को चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ डेटा अथवा प्रशासनिक तथ्याङ्कहरूलाई युज गर्छौं। जनगणना चाहिँ हाम्रो नेपालमा 10 वर्षमा हुन्छ। त्यसले चाहिँ हामीलाई स्ट्रक्चरल किसिमको डेटाहरू दिन्छ र यो वर्ष चाहिँ हामीलाई मृत्युको पनि इन्फर्मेसन यो जनगणनाबाट हामीले प्राप्त गरेका छौं। अर्को चाहिँ स्वास्थ्यमा विभिन्न किसिमका सर्वेहरू हामीले गरिरहेका हुन्छौं र अन्य सर्वेहरूसँग स्वास्थ्य पनि लिङ्कअप भइ नै हाल्छ। कस्तो हुन्छ भन्दाखेरि यो योजना निर्माण चाहिँ हामी प्रत्येक आबोमा गर्छौं। प्रत्येक आबोमा गर्नको लागि हामीले 9 वर्ष अगाडि, 8 वर्ष अगाडिको डेटा लिएर हामीले योजना गर्दा चाहिँ हाम्रो योजनाहरू तथ्यपरक नहुन सक्छ। त्यसको लागि हामीलाई नियमित रूपमा अथवा करेन्ट डेटाहरू चाहिन्छ। करेन्ट डेटाको लागि चाहिँ हामीले सर्वे गर्छौं। अर्को एउटा कुरा सर्वे अथवा यो स्याम्पलिङहरू गर्छौं। अर्को चाहिँ हामीसँग रेगुलर रूपमा उत्पादन भइरहेको प्रशासनिक रेकर्डहरू, जो चाहिँ स्वास्थ्य कर्मीहरूले सेवा दिँदाको बखतमा चाहिँ उहाँहरूले तथ्याङ्क उत्पादन गर्नुहुन्छ, त्यताबाट हामीले गर्छौं। भने अघिको कुरा गर्दै थियौं हामीले जनगणना पछिको हाम्रो अर्को कुरा भनेको यो सर्वेहरूको कुरा छ। हामीलाई चाहिँ नेपाल डेमोग्राफिक हेल्थ सर्वे, हामी NDHS को सर्वे भन्छौं, जुन चाहिँ 5-5 वर्षमा हुन्छ। त्यसले पनि हाम्रो ठूलो रेफरेन्सको रूपमा चाहिँ हामीले त्यसलाई लिन्छौं। तपाईले सर्वेक्षण अथवा सर्वेको रेफरेन्स लिइराख्दाखेरिमा चाहिँ यहाँबाट खटाइएको विश्वसनीय संस्था हुन्छ कि अथवा कुनै स्वतन्त्र रूपमा गर्ने सर्वेहरूलाई आधार लिनुहुन्छ कि? यो सर्वेको कुरामा चाहिँ हामी एज अ गभर्नमेन्ट कर्मचारीको हिसाबमा हेर्दाखेरि एउटै व्यक्तिले सेवा दिने, एउटै व्यक्तिले तथ्याङ्क संकलन गर्दा बायसनेस हुन सक्छ, फरक पर्न सक्छ। त्यसले गर्दाखेरि हामीले यो सर्वेहरू प्राय गरेर थर्ड पार्टी सर्वे गर्छौं। अहिले जुन चाहिँ हामीले न्यू NDHS को कुरा गरिरहेका छौं, NDHS मा चाहिँ न्यू एराले गर्छ।
भन्न खोजेको नेपाल सरकारको इन्टिटी भन्दा बाहिरको संस्थाले गर्छ। त्यस्तै गरेर एनमिक्सको सर्वे छ, एनमिक्सको चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले गर्छ। त्यसले गर्दाखेरि स्वास्थ्य मन्त्रालयले आन्तरिक प्रयोजनको लागि गर्छ भने अन्य निकायहरूले चाहिँ आफ्नो आफ्नो प्रयोजनको लागि गर्नुहुन्छ, जसले गर्दाखेरि त्यसकोबाट आउने बेनिफिट चाहिँ हामी पनि युज गर्छौँ। अर्को स्रोत भने चाहिँ रेगुलर इन्फर्मेसन सिस्टम। हजुर सर, अब यो अलिकति स्पष्ट पारिदिनु हाम्रो श्रोताहरूलाई चाहिँ। यो कस्तो छ भन्दाखेरि एउटा कुनै पनि सेवाग्राही हाम्रो स्वास्थ्य संस्थामा जाँदाखेरि हामीले उहाँको नाम सोध्छौँ, उहाँको ठेगाना वतनहरू यी सोधेपछि उमेरहरूको सँगसँगै उहाँलाई के बिरामी हुनुभएको थियो, उहाँले के किसिमको सेवा चाहनु भएको छ, त्यसको बारेमा उहाँलाई सोध्छौँ। त्यो सोद्धाखेरि हजुरले पनि देख्नु भएको छ हाम्रो स्वास्थ्य कर्मीले त्यसलाई चाहिँ रेकर्ड राखिराख्नु भएको हुन्छ, यानि कि टिपोट गरिराख्नु भएको हुन्छ। त्यो टिपोट गरिराखेकोबाट हामीले यो हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने छ, यो नेपालभरि नै छ। नेपालभरिको स्वास्थ्य संस्थामा हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमबाट रेगुलर इन्फर्मेसन चाहिँ हामीले ग्यादर गर्छौँ। त्यो रेगुलर इन्फर्मेसन सिस्टमले चाहिँ आज कुन चाहिँ संस्थामा कतिजना बिरामी आउनुभयो, कुन जातिको आउनुभयो, कुन सेवा लिन आउनुभयो, के कसो भयो भनेर हामीले त्यसलाई रेगुलर रूपमा एकदमै तात्तातो रूपमा अथवा सानो सानो इन्टरभलमा पनि हामीले लिन सक्छौँ। त्यसले गर्दाखेरि हामीलाई स्वास्थ्य सम्बन्धी योजना बनाउनलाई चाहिँ सहयोग हुन्छ। त्यो रिपोर्ट आइसकेपछि हामीले वार्षिक रूपमा अब गण्डकी प्रदेश सरकारले योजना बनाउँछ, स्वास्थ्य विकासका कार्यक्रमहरू गर्छौँ, योजना तर्जुमा गर्छौँ। त्यो योजना तर्जुमा गर्दाखेरि अहिले हामीले भनेका जस्तै तीनवटै स्रोतहरूका तथ्याङ्कलाई आधार मानेर तथ्याङ्कमा बेस भएर हामी योजना निर्माण गर्छौँ। र त्यो योजना निर्माण गर्दाखेरि हामीले सेन्ससको डेटा पनि युज गर्छौँ, सर्वेको डेटा पनि युज गर्छौँ र करेन्ट रूपमा आइराख्ने रेगुलर रूपमा आइराख्ने हाम्रो हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमबाट आउने डेटाहरूलाई पनि हामीले प्रयोग गर्छौँ। र त्यो योजना चाहिँ इभिडेन्समा प्रयोग भएको हुनाले हामीले त्यो जहाँनिर सेवाको ग्याप छ त्यो ग्यापलाई पुरा गर्नलाई चाहिँ सपोर्ट गर्छ। अब यो विभिन्न तथ्याङ्कहरूलाई आधार मानेर जसरी योजना तर्जुमा गर्नुहुन्छ, सबभन्दा बढी प्राथमिकतामा चाहिँ कुन चाहिँ पर्छ? तपाईँहरूको जनगणना सेन्ससको पर्छ कि सर्वेक्षण सर्वेको पर्छ कि अथवा रेगुलर इन्फर्मेसन सिस्टम पर्छ सर? यसमा यही नै पहिलो प्रायोरिटी, दोस्रो त्यो भन्दा पनि हामीले त्यो आवश्यकता अनुसार हाम्रो त्यहाँनिर भएको डिमान्ड अनुसार, त्यहाँको हाम्रो फिजिबिलिटी अनुसार को कुराहरू र हाम्रो सँगसँगै डेटाले इन्फर्म गरेको जहाँनिर ग्याप छ त्यहाँनिर हामी चाहिँ लिएर जान्छौँ। जस्तै गरेर हाम्रो कुनै पनि एउटा स्वास्थ्य संस्थामा अघि हजुरले कुरा गर्नुभयो सुरक्षित मातृत्वको कुरा छ भने त्यो डेटाको आधारमा अब त्यो संस्थामा कतिजना वरिपरि अथवा त्यसको क्याचमेन्ट एरियामा कतिजना अरू दिदीबहिनीहरू हुनुहुन्छ सुरक्षित मातृत्वको सेवा लिने, उहाँहरूलाई कस्तो कस्तो किसिमको सेवा चाहिएको छ, त्यहाँबाट नजिकको रेफरल सेन्टर कहाँनिर हो, तीहरूको आधारमा बेस बनाएर अब ग्याप के छ, ह्युमन रिसोर्समा अथवा दक्ष प्रसुति कर्मी कतिजना चाहिन्छ, त्यहाँनिर डेलिभरी गराउन चाहिने औजार उपकरणहरू कति चाहिन्छ, त्यस्ता किसिमका कुराहरू, भवनका कुराहरू, यी कुराहरूलाई चाहिँ हामी त्यसमा लिङ्कअप गर्छौँ जुन चाहिँ डेटाले इन्फर्म गरेको हुन्छ। के स्वास्थ्य गणना पनि गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ यहाँले? एकदमै सरले भन्नुभयो यो स्वास्थ्य गणना। अब म स्वास्थ्य निर्देशनालयमा काम गर्दाखेरि स्वास्थ्य गणना गर्न पाए एकदमै राम्रो, तर गणना भनेको सानो खर्चले हुँदैन, ठुलो किसिमको एमाउन्ट अथवा राज्यको धनराशि जस्तो कि स्थानीय तहहरू छ नि त्यहाँनिर अहिले सरले उठाउन खोज्नुभयो। अब म ट्याक्कै त्यहाँनिर पुगेँ पनि। अहिले स्वास्थ्य निर्देशनालयले हामीले हिजोको मितिसम्म 50वटा स्थानीय तहमा उहाँहरूको फ्यामिली हेल्थ प्रोफाइल भनेर हामीले सङ्कलन गर्दैछौँ। गत वर्ष हामीले 28वटा स्थानीय तहमा फ्यामिली हेल्थ प्रोफाइलबाट त्यहाँको सबै प्रत्येक व्यक्तिहरूको बेसिक 29वटा भेरिएबलमा चाहिँ इन्फर्मेसन लिएका थियौँ। कोभिडको खोप लगाउनु भयो कि भएन, गर्भवती हुनुहुन्छ हुनुहुन्न, सानो बच्चा हो भने खोप लगाउनु भयो कि भएन देखि लिएर 29वटा भेरिएबलमा चाहिँ हामीले डेटा लिएका थियौँ भने यो वर्ष त्यो थपेर हामी चाहिँ 50वटा स्थानीय तहमा पुगेका छौँ। अहिले पुग्दैछौँ, कम्प्लिट रिपोर्ट आइसकेको छैन, जस त्यहाँनिर त्यो काम भइरहेको छ। यसरी गरेपछि हाम्रो त्यो टेरिटोरीमा अथवा त्यो क्षेत्रमा भएको सबै नागरिकहरूको स्वास्थ्यको बेसिक इन्फर्मेसन चाहिँ हामीले क्याप्चर गर्नेछौँ र त्यसलाई हाम्रो योजना अनुसार एकचोटि मात्रै क्याप्चर गरेर हुँदैन, त्यसलाई रेगुलर रूपमा अपडेट गराउनको लागि चाहिँ हाम्रो स्वास्थ्य कर्मी नै त्यो सङ्कलन गर्न जानुभएको र मानिसहरूलाई गाह्रो अप्ठ्यारो पर्दा स्वास्थ्य समस्या हुँदा स्वास्थ्य संस्थामा नै आउनुहुन्छ नि उहाँ। त्यसले गर्दाखेरि त्यहाँबाट नियमित रूपमा अध्यावधिक हुने व्यवस्था चाहिँ हामी त्यहाँनिरबाट मिलाएपछि हजुरले भनेको जस्तै गरेर स्वास्थ्य गणनाको कुरा सानो खर्चमा चाहिँ हामीले त्यो लिएर आउनेछौँ र यसले चाहिँ हाम्रो
स्वास्थ्यको इन्डिकेटरहरू अथवा हाम्रा सूचकहरू कहाँनिर पुगे, हामी पुग्न पर्ने बाटो कहाँनिर हो भनेर मोनिटरिङ गर्न, त्यसलाई अनुगमन गर्न चाहिँ सजिलो हुनेछ। प्रवीणज्यू, कस्तो भन्दाखेरिमा यो तथ्याङ्कको बारेमा भनिराख्दाखेरिमा अथवा रेकर्डको बारेमा हामी बोलिराख्दाखेरिमा चाहिँ सामान्यतः एकजना व्यक्ति हस्पिटल जान्छ र त्यहाँनिर एउटा चाहिँ फाइल उपलब्ध गराइया हुन्छ एडमिसन पछाडि, या त भनौँ रजिस्ट्रेसनबाटै सुरुवात हुन्छ। त्यस पछाडि हस्पिटल बसिराख्दाखेरिमा एउटा ठुलै फाइल बन्छ, जति लामो समय बस्यो उति नै ठुलो फाइल बन्दै जान्छ। अब त्यो बिस्तारै डिजिटल युगमा चाहिँ नि हामी प्रवेश गरौँ, डिजिटल समयलाई हामीले आत्मसात गरौँ, त्यसरी अगाडि बढौँ भनिराख्दाखेरिमा स्वास्थ्य मन्त्रालयले पनि केही रेकर्डहरूलाई अब चाहिँ डिजिटल गर्दैछ, खास गरी EMR का कुराहरू आएका छन्। यो चाहिँ कहाँ पुगेको छ प्रवीण सर? यो पहिला सुरुमा इलेक्ट्रोनिक मेडिकल रेकर्ड, यानि कि हामीले अहिले सरले भनेको जस्तै गरेर पहिला हामी एउटा कुनै सेवाग्राही स्वास्थ्य संस्थामा जाने बित्तिकै उहाँको नाम नामेची टिकट लेख्नेदेखि लिएर उहाँको जति पनि स्वास्थ्य सेवाहरू दिइसकेपछि अन्तिममा जाँदाखेरि उहाँलाई दिने किसिमको त्यो पेपरको ढड्डा अथवा हजुरले सङ्केत गर्न खोज्नु भएको त्यो हार्ड कपीको कुरालाई फाइललाई हामीले चाहिँ अहिले यो इलेक्ट्रोनिक तरिकाले बनाउन खोजिरहेका छौँ र यो बनिरहेको छ। हामीले यसलाई चाहिँ हाम्रो गण्डकी प्रदेशमा इलेक्ट्रोनिक मेडिकल रेकर्ड भनेर हामीले यो हाम्रो प्रादेशिक स्तरका हाम्रो हस्पिटलहरूमा चाहिँ यो कार्यक्रम लागू गरिसकेका छौँ र त्यहाँनिरबाट अब यस किसिमको डेटा आइराखेको छ हामीसँग। अब कोही व्यक्तिले मेरो 5 वर्ष अगाडि मैले त्यो संस्थामा गएर के औषधि खाएको थिएँ, मेरो चेस्ट एक्सरे गरेको कस्तो थियो, त्यो भनेर हेर्नको लागि अहिले हजुरले भनेको ढड्डामा चाहिँ के अरे हुने भयो अथवा त्यो नहुन पनि हराउन पनि सक्छ भने चाहिँ हाम्रो इलेक्ट्रोनिक स्पष्ट नहुन सक्ने भयो लामो समयसम्म। त्यो भने चाहिँ अब हाम्रो इलेक्ट्रोनिक मेडिकल रेकर्डमा गएर हामीले त्यहाँनिर व्यक्तिको मेरो नाम अथवा मेरो फोन नम्बर, मेरो आइडेन्टिफायर त्यहाँनिर राखिसकेपछि मैले मेरो मेडिकल इतिहासहरू, मैले पहिला कुन औषधि खाएको थिएँ, मेरो एक्सरे कस्तो थियो, मेरो स्वास्थ्य सम्बन्धीको अवस्था कस्तो थियो भनेर हामीले त्यहाँनिर हेर्न सक्छौँ। आजीवन त्यो रहने भयो त्यो डेटाबेसलाई चाहिँ हामीले राख्दैछौँ र यो गरिसकेपछि अनि सँगसँगै हाम्रो सँगैमा चाहिँ हामीले रिपोर्ट गर्नुपर्ने हुन्छ अथवा ओभरअल नेपालभरिमा कस्ता किसिमका बिरामी आउनुभयो, के आउनुभयो भनेर हामीले रिपोर्ट गर्ने फर्मेटमा पनि हाम्रो स्वास्थ्य कर्मीको बचत हुने तरिकाले पहिला हामीले के गर्थ्यौँ भन्दाखेरि एउटा मान्छे आइसकेपछि उहाँको हार्ड कपीमा लेखेर पठाउँथ्यौँ। त्यो गर्दाखेरि कतिजना आउनुभयो भनेर फेरि केलाएर हामीले त्यो सम्बन्धित सेक्टरहरूमा चाहिँ डिभाइड गर्थ्यौँ भने अब यो त कम्प्युटरले गर्छ। त्यसले गर्दाखेरि कम्प्युटर यो ह्युमन रिसोर्सको चाहिँ कमी अथवा थोरै ह्युमन रिसोर्सले पनि काम गर्न सक्छौँ। सुरुका चरणमा काम गर्दाखेरि हजुरले भनेको जस्तै गरेर कम्प्युटरको कुराहरू, सर्भरका कुराहरू आवश्यकता पर्छ भने पछि चाहिँ हामीले त्यसलाई चाहिँ अब त्यो रेगुलर प्रोसेसको रूपमा जान्छ, त्यसलाई हामीले बर्डनको रूपमा चाहिँ नलिकन हामी अगाडि बढ्छौँ। यसलाई चाहिँ चाहिने जनशक्तिका कुरा, त्यसै गरी डिभाइस सामग्रीका कुराहरूको बारेमा के भन्नुहुन्छ? हामीसँग त्यो क्षमता भनौँ ती उपकरणहरू छ कि छैनन्? सरले भनेको जस्तै गरेर ह्युमन रिसोर्सको कुरा हजुरले गर्नुभयो। यसमा चाहिँ अब प्राविधिक रूपमा चाहिने जुन चाहिँ इन्जिनियर साहबहरू हुन्छ, आइटी इन्जिनियरहरू चाहिँ हामी बाहिरबाट खोज्छौँ अथवा हाम्रो स्वास्थ्य निर्देशनालय अथवा मन्त्रालयबाट हामी उहाँहरूलाई प्रयोग गर्छौँ भने त्यहाँनिर डेली रूपमा चाहिने ह्युमन रिसोर्स चाहिँ बाहिरबाट ल्याएर यो दिगो हुँदैन। त्यसले गर्दाखेरि हाम्रो हस्पिटलमै रहेको, हाम्रो स्वास्थ्य संस्थामै रहेको स्वास्थ्य कर्मीहरूबाट चाहिँ यो सिस्टमलाई अगाडि बढाउँछौँ। सरले कुरा गर्नुभयो अब यो फिजिकल अथवा भौतिक कम्प्युटरको कुरा, त्यो कम्प्युटरको कुरा चाहिँ सुरुमा चाहिँ चाहिन्छ सर। अब डिजिटलाइजेसन गर्छु, इलेक्ट्रोनिक कुरा गर्छु, राम्रो कुरा लिन्छु भनेपछि अनिवार्य रूपमा लिनु पर्यो। हामीले त्यसको लागि सरले भनेको जस्तै गरेर हाम्रो हस्पिटलहरूमा पहिला कपीमा लेख्थ्यौँ भने अब चाहिँ हामी कम्प्युटरमा लेख्न पर्ने भएको छ, त्यो कुरा गर्छौँ। र यसको लागि चाहिँ हजुरलाई फेरि अर्को कुरा पनि मैले यहाँ भन्नुपर्ने, हामीले स्वास्थ्य निर्देशनालयले पहिला यो हस्पिटलमा चाहिने कपीहरू अथवा त्यो फर्म फर्मेटको लागि छपाईको लागि पैसा हामीले खर्च गर्नु पर्थ्यो भने अब त्यो खर्चलाई चाहिँ हामी सिफ्ट गर्छौँ, कम्प्युटरतर्फ लैजान्छौँ, पेपरलेस जान्छौँ। त्यो गर्छौँ। हाम्रो हस्पिटलहरूमा चाहिँ EMR लागू गर्छौँ भने हामी हस्पिटलभन्दा तलको अथवा PHC, हेल्थ पोस्ट अनि त्यसपछि त यो सामुदायिक स्वास्थ्य इकाइ, शहरी स्वास्थ्य केन्द्रहरूमा
EHMIS इलेक्ट्रोनिक हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने लागू गरेका छौँ। त्यहाँ पनि हामीले अघि हजुरले भनेको जस्तै गरेर सेवाग्राही जाने बित्तिकै लेख्नेदेखि त अन्तिमसम्म हामी 73वटा टुल्सहरू युज गर्छौँ। त्योमध्येमा 68वटा टुल्समा चाहिँ रेकर्डिङ मात्रै किप गर्ने अथवा उहाँहरूको हिस्ट्री राख्ने के गर्नुभएको थियो, कहिले के गर्नुभएको थियो भनेर त्यो हिस्ट्री राख्ने टुल्सहरू सबैलाई डिजिटलाइज गर्दैछौँ। यानि कि अब हाम्रो गण्डकी प्रदेश स्वास्थ्य क्षेत्रमा डिजिटलाइजेसनको युगमा सुरु गरिसकेको छ, प्रवेश भइसक्यो। अझको अघिको मेरो इन्फर्मेसनमा मैले हेरिराखेको थिएँ, त्यसमा हाम्रो 41वटा स्थानीय तहका 417वटा स्वास्थ्य संस्थाहरूबाट EHMIS लागू भएको छ। यो झन्डै हामीले कुरा गर्दाखेरि 60% भन्दा बढीमा एकै आर्थिक वर्षमा हामीले यो सुरु गरेका थियौँ। गत वर्ष गलकोटबाट सुरु गरेको गलकोटबाट सुरु गरेका थियौँ भने अहिले हामी 11वटा जिल्लाका 41वटा स्थानीय तहमा छौँ। अब हामीलाई 44वटा स्थानीय तहमा पुग्नु छ र यो अहिले उहाँहरूको डिमान्डको कार्यक्रम भएको छ, डिमान्डहरू आएको छ र यो निकट भविष्यमा अब कोही 1-2 वर्षभित्रमा स्वास्थ्यमा गण्डकी प्रदेशले यो डिजिटलाइजेसनको युग फेर्छ सर। तपाईँ हामीले महसुस गर्ने गरेर यसले चाहिँ डिजिटलाइजेसनको युगमा प्रवेश गराउँछ। योजनाहरू कार्यान्वयन गर्नको लागि योजना निर्माण र कार्यान्वयनको लागि चाहिँ हामीलाई तथ्याङ्क हुन्छ। मैले हजुरहरूको स्टुडियोबाट एउटा भन्नुपर्ने कुरा के छ भन्दाखेरि यो सबै व्यक्तिहरूले एकदम गुणस्तरीय तथ्याङ्क प्रदान गरी हाम्रो योजनाहरूलाई गुणस्तरीय र जनउपयोगी बनाउनलाई चाहिँ सहयोग गरौँ। सत्य तथ्य जे हो त्यही भन्नु पर्यो। हो, अझै पनि गुणस्तरीय तथ्याङ्क हाम्रो स्वास्थ्य कर्मीले माग्दाखेरि गुणस्तरीय तथ्याङ्क उपलब्ध गराइदिनु हुनेछ भन्ने आशा अपेक्षा। धन्यवाद सर, मलाई जुन किसिमको अवसर मिलाइदिनु भयो यो अवसरको लागि हजुर लगायत हजुरको परिवार र हाम्रो सिङ्गो मन्त्रालयलाई नि म धन्यवाद। प्रस्तुत गर्यौं स्वास्थ्य निर्देशनालय पोखरामा कार्यरत तथ्याङ्क अधिकृत प्रवीण भण्डारीसँग गरिएको कुराकानी। अब हामी पुगौं बागलुङ जिल्लातर्फ। बागलुङमा स्वास्थ्य सम्बन्धी तथ्याङ्क संकलनमा कामहरू कसरी गरिँदैछ त? पाइलट प्रोग्रामको रूपमा रहेको EHMIS बागलुङका 10वटै पालिकामा सम्पन्न भइसकेको अवस्था छ। साथै जिल्लाभरिका स्वास्थ्य सम्बन्धी क्रियाकलापहरूलाई समेट्दै स्वास्थ्य कार्यालय बागलुङले मासिक बुलेटिन पनि प्रकाशित गर्दै आइरहेको छ। यिनै विषयवस्तुमा केन्द्रित रहेर स्वास्थ्य कार्यालय बागलुङका प्रमुख जनस्वास्थ्य अधिकृत प्रवीण शर्मासँग गरिएको कुराकानी अबको क्रममा। प्रवीणज्यू, कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारमा तपाईँलाई हार्दिक स्वागत। हजुर, धन्यवाद सर। अब पछिल्लो क्रममा स्वास्थ्य कार्यालय बागलुङको कार्यालय प्रमुखको हैसियतले विभिन्न कार्यहरू सम्पादन गरिराख्नु भएको छ र केही उल्लेखनीय कार्यहरू पनि यहाँको संस्थाबाट भनौँ, यहाँले नेतृत्व गरिराख्नु भएको संस्थाबाट भएको छ। अघि जनस्वास्थ्य अधिकृतको नाताले ती कामहरू सम्पादन गरिराख्दाखेरिमा पछिल्लो क्रममा तथ्याङ्क व्यवस्थापनको काम चाहिँ कसरी अगाडि बढाउनु भएको छ? हजुर, सरलाई धेरै धेरै धन्यवाद। पछिल्लो चरणमा बागलुङ जिल्लाको तथ्याङ्क व्यवस्थापन र रेकर्डिङ रिपोर्टिङको बारेमा कुरा गर्ने हो भने पहिलो कुरा त अहिले हामीले भर्खरै गण्डकी प्रदेशमा पाइलटिङको रूपमा अरू कुनै पनि प्रदेशमा नभएको हाम्रो गण्डकी प्रदेशमा अहिले सुरु भएको EHMIS भन्छ, इलेक्ट्रोनिक हेल्थ इन्फर्मेसन रेकर्डिङ एन्ड रिपोर्टिङ सिस्टम। त्यो EHMIS को प्रणाली हाम्रो बागलुङ जिल्लामा चाहिँ 10वटै पालिकामा चाहिँ कम्प्लिट भयो। राम्रो हैन। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि हाम्रो बिरामीहरू दैनिक बिरामीहरू आउने बित्तिकै उनीहरूको रेकर्डिङ रिपोर्टिङ चाहिँ अनलाइन मार्फत हुन्छ। भन्नुको मतलब हाम्रो कुनै पनि हाम्रो निर्देशनालय, मन्त्रालय, स्वास्थ्य कार्यालय र त्यसै गरी पालिकामा रहेका जनप्रतिनिधिज्यूहरू, अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयरहरू जसले पनि आज कति बजेर कति मिनटमा मेरो पालिकाको कुन वडाको कुन संस्थामा के बिरामी आयो भन्ने कुरा आजभोलि हामी लाइभ हेर्न सक्छौँ। हेर्न पाइने भयो डिजिटल सिस्टम हाम्रो 10वटै पालिका कम्प्लिट भइसक्यो। यो छ एउटा कुरा। अर्को कुरा, उहाँहरूले चाहिँ त्यो अनलाइन रिपोर्टिङ गरिसकेपछि हरेक महिना चाहिँ त्यो 30 गते कटेपछि 1 गते, 2 गते, 3 गतेतिर उहाँहरूले रिपोर्टिङ सेन्ड गरिसकेपछि अनलाइनबाटै मार्फत कम्पाइल भएर आइसकेपछि हामीले उहाँहरूको फेरि सबै संस्थाहरूको चाहिँ एउटा एक्सेल सिट जेनेरेट गर्छौँ। हाम्रो मास्टर एउटा फाइल छ एक्सेलको, त्यसमा चाहिँ उहाँहरूको डेटा कहाँनिर के त्रुटि छ, कहाँनिर चाहिँ डेटा के मिस्टेक भयो भन्ने कुराहरू हामी 3 दिनभित्रै, महिना बितेको 3 दिनभित्रै चाहिँ हामी त्यसलाई चाहिँ त्यो बनाएर उहाँहरूलाई पठाउने गर्छौँ। अनि त्यसमा चाहिँ अटोमेटिक
सही डेटामा हरियो कलर आउँछ, बिग्रेको डेटामा रातो कलर आउँछ। भन्नको मतलब महिना बित्ने बित्तिकै 3 दिनभित्र हामीले पठाएको त्यो फाइल हेरेर उहाँहरूले कहाँ कहाँ चाहिँ मिस्टेकली त्रुटि भएर रातो आयो त्यहाँनिर चाहिँ आफ्नो करेक्सन गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ हामीले अहिले रेकर्डिङ रिपोर्टिङलाई व्यवस्थापन गरिरहेका छौँ। तथ्याङ्क व्यवस्थापनको क्रममा जसरी केही चुनौतीहरू, समस्याहरू र पहिलोचोटि यो कामलाई अगाडि बढाइराख्दाखेरिमा चाहिँ के कस्ता बाधा व्यवधानहरू खडा हुँदो रहेछ सर? रेकर्डिङ रिपोर्टिङमा जब हामी डिजिटलाइजेसनमा गयौँ, किनभने आज नभए भोलि, भोलि नभए पर्सि हामी टेक्नोलोजीसँग हिँड्नु नै पर्छ, टेक्नोलोजी सँगसँगै जानु नै पर्छ भने हाम्रा स्वास्थ्यका तथ्याङ्कहरू पहिला जमानामा हेर्ने हो भने कागजमा, ढड्डामा होइन, न्युज प्रिन्टहरूदेखि सुरु भएका ती हाम्रा तथ्याङ्कहरू अहिले आएर अनलाइन सिस्टममा जाँदाखेरि हाम्रा स्वास्थ्य कर्मीहरू कतिपय पुराना पनि हुनुहुन्छ, धेरै सिनियरहरू पनि हुनुहुन्छ, कतिपयलाई अझै पनि ल्यापटपसँग फ्यामिलियर हुनुहुन्न, ल्यापटपसँग फ्रेन्डली हुनुहुन्न होइन, ल्यापटप कतिपयलाई ल्यापटप अन गर्न नआउन सक्छ, कतिपय ठाउँहरूमा बत्ती नपुगेको हुनसक्छ, कतिपय ठाउँहरूमा इन्टरनेट नपुगेको हुनसक्छ। हो त्यो कुराहरू चाहिँ हाम्रो लागि अलिकति चुनौती हुनसक्छ। तर हाम्रो बागलुङ जिल्लाको हकमा चाहिँ त्यस्तो समस्याहरू एकदम न्यून, कुनै कतै छुटपुट मात्रै चाहिँ कुनै कुनै 1-2वटा संस्थाको लागि त्यस्तो समस्या परेको छ। उहाँहरूले चाहिँ अहिले पनि हाम्रो हार्ड कपीबाटै रेकर्डिङ रिपोर्टिङ गरिराख्नु भएको छ। निकट भविष्यमा हामीले पालिकाहरूसँग समन्वय गरेका छौँ। नेट नपुगेको ठाउँमा पनि हामीले यो विगत 1 महिनामा नेट कम्पनीसँग पनि समन्वय गरेर नेट पुर्याएर, बत्ती नपुगेको ठाउँमा बत्ती पुर्याएर, ल्यापटप र कम्प्युटर नभएको संस्थाहरूमा ल्यापटप र कम्प्युटर पुर्याएर भए पनि हामीले त्यो डिजिटल प्रविधि चाहिँ सुरु गर्यौँ। अहिलेको चुनौती भनेको हाम्रो स्वास्थ्य कर्मीहरूलाई चाहिँ अलिकति ल्यापटप फ्रेन्डली बनाउने, आइटी फ्रेन्डली बनाउनमा चाहिँ थोरै समस्या हो। तर उहाँहरू चाहिँ युज टु भएपछि 1-2 महिना उहाँहरूलाई समस्या हुनसक्छ, त्यसपछि बानी परेपछि उहाँहरूले त्यो सजिलै गर्न सक्नुहुन्छ। त्यो कुरामा चाहिँ हामी विश्वस्त छौँ। त्यो 1 महिनाको रिपोर्ट निकाल्नु उहाँहरूलाई 3-4 दिन लाग्थ्यो भने अहिले 1 क्लिकमा 1 महिनाको रिपोर्ट सेन्ड हुने भयो। अर्को कुरा जनप्रतिनिधिहरूलाई मेरो पालिकामा कस्तो किसिमको रोगहरू बढिरहेको छ होइन, अनि के किसिमको औषधिहरू मेरो पालिकाले अब खरिद गर्नुपर्ने छ, त्यो अनुसारको योजना तर्जुमा गर्न पनि सजिलो भयो। ठिक छ प्रवीणजी, त्यसो भए सेवाग्राहीको लागि जसरी यहाँले यो सुविधा प्रदान गरिराख्नु भएको छ, यसबाट तपाईहरू पनि सहजतिर जाने भयो होइन, त्योसँगै चाहिँ सेवाग्राहीको लागि पनि त सहज हुने भयो। मलाई के थियो समस्या, विगतमा के रेकर्ड छ उसले पनि हेर्न पाउने भयो, हिस्ट्री हेर्न पाउने भयो। सेवाग्राहीको प्रतिक्रिया पनि त लिनु भएको छ होला नि? सेवाग्राहीको प्रतिक्रिया हामीले लिइराखेका छौँ। जस्तै उहाँहरूलाई पहिला हामीले सेवाग्राहीको त्यो कार्ड दिन्थ्यौँ, सेवा कार्ड प्रिन्ट गरेर दिन्थ्यौँ भने अहिले जब हामी एकातिरबाट हेर्दा पेपरलेस बनाउने भनिरहेछौँ भने प्रत्येक सेवाग्राहीलाई फेरि कार्डै प्रिन्ट गरेर दिँदाखेरि पनि त पेपर त फेरि खर्च भइरहेको छ। त्यही भएर कतिपयले चाहिँ पेपर खै हेरौँ, अहिले त पहिला त हात लेखेको कागज आउँथ्यो, अहिले त प्रिन्टेड भएर आउँदो रहेछ। सबै मलाई के छ, मेरो उमेर, मेरो त्यसपछि जाति, मेरो चाहिँ त्यो उचाइ तौल, अनि मेरो चाहिँ के सिम्टमहरू थियो सबै लेखेर आउँदो रहेछ। घरमा लगेर छोरालाई देखाउँछु, नातिनालाई देखाउँछु भनेर पनि उहाँहरू खुसी भएर त्यो पर्चा चाहिँ लिएर गइरहेको चाहिँ अवस्था छ। अनि मैले के औषधि खाइरहेको छु, पहिला पर्चा हराए, एकचोटि हेरिदिनु न मेरो रेकर्डमा भनेर उहाँले आफ्नो नाम भन्नुभयो भने उहाँले पहिला औषधि खाइरहेको रेकर्ड पनि त्यहाँ हेर्न मिल्ने भयो। त्यो हिसाबले चाहिँ उहाँहरू चाहिँ खुसी नै हुनुहुन्छ। यो बीचमा यहाँले मासिक रूपमा बुलेटिनको पनि प्रकाशन गर्नुभयो। हजुर, यसको अर्थ के, यसको फाइदा के, किन चाहिँ गर्नुभयो, के चाहिँ समावेश हुन्छ यसमा? मासिक बुलेटिन हामीले चाहिँ मासिक जनस्वास्थ्य बुलेटिन भनेर चाहिँ प्रकाशन गरिरहेको छ स्वास्थ्य कार्यालय बागलुङले। यो गण्डकी प्रदेशको 11 जिल्ला मध्येमा एउटा मात्र जिल्ला हो जसले चाहिँ मासिक रूपमा आफ्नो प्रगति चाहिँ प्रकाशन गर्छ। त्यसको फाइदा बेफाइदा भन्दा पनि पहिला त्यसको कन्टेन्टको कुरामा जाउँ, के हुन्छ भन्ने कुरामा। त्यो बुलेटिन चाहिँ कम्तीमा पनि 10 पेजदेखि 12-13 पेजको हुन्छ। त्यसको हाम्रो प्रिन्टिङ केही पनि हुँदैन, 0 कस्टमा बनेको हो। त्यो सबै ई कपी हो, हाम्रो वेबसाइटमा उपलब्ध हुन्छ। भन्नाले यो चाहिँ पेपरमा आउने हो कि होइन, ई कपी हो। हामीले सम्पूर्ण 10वटा स्थानीय तहको जनप्रतिनिधिहरूलाई पनि त्यो पठाउँछौँ। त्यसपछि हामीले मन्त्रालय निर्देशनालय पठाउँछौँ। त्यसमा के हुन्छ भन्दाखेरि फर इक्जाम्पल अस्ति पुसको 1 गते भयो भने पुसको 1 गते चाहिँ मङ्सिर महिनाभरि स्वास्थ्य कार्यालय बागलुङले के एक्टिभिटिज कम्प्लिट गर्यो त्यो सबै त्यहाँ आउँछ डिटेल। त्यसै गरी स्वास्थ्य कार्यालयको मात्र होइन, हामी स्वास्थ्य कार्यालय एउटा जिल्लाको कार्यालय प्रादेशिक कार्यालय हो हाम्रो, तर हामी फेरि 3 तहको सरकार भनेर स्थानीय तहसँग समन्वय नै नभएको भन्ने होइन। हामी स्थानीय तहसँग एकदम समन्वयमा काम गरिरहेछौँ भनेपछि त्यो हाम्रो स्वास्थ्य कार्यालय बागलुङले जिल्लाले निकालेको बुलेटिनमा स्थानीय तहले पनि गरेको काम पनि देखिनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। अनि त्यो स्थानीय तह हाम्रो 10वटा हुनुहुन्छ। 10वटा स्थानीय तहको 5-5 वटा मुख्य काम हामीले हाल्छौँ भनेपछि 10-5 50वटा काम
देखिने भयो त्यहाँ। भनेपछि 1 महिनामा स्वास्थ्य कार्यालयले गरेको काम बाहेक पनि 10 वटा स्थानीय तहले गरेका 50 वटा काम पनि त्यो बुलेटिनमा आउने भयो। 50 वटा स्वास्थ्य सम्बन्धी कामहरू। त्यसले गर्दा जनप्रतिनिधिज्यूहरूलाई पनि सजिलो भयो। ओहो ल गत महिनामा त्यो बुलेटिन हेर्नुहुन्छ उहाँहरूले, गत महिना मेरोपालिकामा यो मेरो पालिकामा अलिक कम भएछ, बढी भएछ। अर्को पालिकाले त नयाँ नयाँ गरेछ, हाम्रो पालिकाको त पुरानै कार्यक्रमको नामहरू देखिरहेको छ भनेपछि उहाँहरूलाई कतै कार्यक्रमहरूमा बोल्दाखेरि आफ्नो प्रगति सुनाउँदाखेरि पनि त्यसले सहयोग गर्ने भयो, एउटा फाइदा। अर्को फाइदा हामीले यसमा चाहिँ के पनि समावेश गर्छौँ भने पुसको 1 गते हामीले मङ्सिरको बुलेटिन पब्लिस गरिरहेछौँ भने अब पुसको 1 गतेदेखि पुसको 30 गतेसम्म हाम्रो स्वास्थ्य कार्यालय बागलुङले के काम गर्छ 1 महिनाको हाम्रो कार्ययोजना पनि त्यहाँ आउँछ। कार्ययोजना कसरी आउँछ? साप्ताहिक हिसाबले। पहिलो हप्ता स्वास्थ्य कार्यालय बागलुङले के गर्छ, दोस्रो हप्ता स्वास्थ्य कार्यालय बागलुङले के गर्छ यो महिना, अनि त्यो 4 महिनाको हाम्रो हरेक हप्ताको शेड्युल त्यहाँ आउँछ 10-15 वटा कार्यक्रमको। त्यो हामीले निर्देशनालय र मन्त्रालयलाई पनि पठाउँछौँ। त्यो हेरेर मन्त्रालय र निर्देशनालयले कुनै कार्यक्रम योजना गर्नु पर्यो भने ओहो यो हप्ता त बागलुङको यस्तो कार्यक्रम रहेछ, त्यहाँको सहभागी नआउनु पनि सक्नुहुन्छ, अथवा यो हप्तामा कार्यक्रम गर्दाखेरि बागलुङको सहभागी आउने सम्भावना धेरै छ भनेर हाम्रो योजना हेरेर उहाँहरूलाई पनि योजना बनाउन चाहिँ यसले सहयोग गर्छ। अनि अर्को कुरा त्यसमा हामीले हरेक बुलेटिनमा चाहिँ हरेक अङ्कमा स्वास्थ्य कर्मीहरूको लेख रचना पनि प्रकाशन गर्छ। त्यो लेख रचनाहरू पनि आउँछ। कुनै अब ठुलो ठुलो मिडियाहरूमा आएको प्रकाशन भएको समाचारहरू पनि हामीले त्यहाँ स्रोत भनेर उहाँहरूसँग पर्मिसन लिएर त्यो समाचार पनि त्यहाँ कोट गर्न सक्छौँ भने। अनि स्वास्थ्य सम्बन्धी केही सचेतनामूलक सन्देशहरू बनेका हुन्छन्, हाम्रो फ्लेक्सहरू फ्लायरहरू बनेका हुन्छन्, त्यसको प्रिन्टिङ कस्ट बचाउनको लागि पनि त्यसलाई पनि हामीले बुलेटिनमा समावेश गर्छौँ। यसको लागि त विभिन्न स्थानीय पालिकाहरूसँग पनि समन्वय गर्नु पर्यो। समन्वय हाम्रो जिल्लामा चाहिँ स्थानीय तह 10 वटा हुनुहुन्छ, एकदम राम्रो समन्वय छ। हाम्रो के हुन्छ भने भोलि 30 गते हो भने 30 गते हामीले बुलेटिन बनाउँछौँ भने 29 गते उहाँहरूलाई हामीले यो महिनाभरि सञ्चालन भएका क्रियाकलापहरू कृपया सेन्ड गरिदिनु होला भनेर एउटा मेसेज मात्रै गर्छौँ। एउटा मेसेज सेन्ड गरिसकेपछि उहाँहरूले 1 महिनासम्म भएका सबै क्रियाकलाप हामीलाई सेन्ड गरिदिनुहुन्छ एउटा मेसेजको भरमा, होइन? त्यो समन्वय छ। उहाँहरूलाई पनि यसको महत्त्व थाहा छ, उहाँहरूले पनि यसको महत्त्व बुझ्नु भएको छ, यसको फाइदा बुझ्नु भएको छ, यसले कतिको इम्प्याक्ट पारेको छ, टाइममा कार्यक्रम सक्नलाई कति सहयोग गरेछ भनेर बुझिसकेपछि हामीले एउटा मेसेज गर्छौँ, ओहो भोलि त 30 गते, ओहो पछि त 1 गते अब बुलेटिन आउने दिन भनेर उहाँहरूले कहिलेकाहीँ त माग्नु पनि पर्दैन। महिनाको अन्तिम आएपछि उहाँहरूले हाम्रोमा भएको 1 महिनाको क्रियाकलाप भनेर सबै पठाइदिनुहुन्छ आफै। अब तपाईँले यो कार्यक्रमलाई अगाडि बढाइरहँदाखेरिमा अब स्वास्थ्य सम्बन्धी गतिविधिसँगै बुलेटिन जुन प्रकाशन गरेर एक खालको सचेतना एक खालको सन्देश चाहिँ दिने प्रयास गरिराख्दाखेरिमा चाहिँ तपाईँलाई के लाग्छ अरू जिल्लाहरूले पनि तपाईँको यो कामलाई चाहिँ अनुकरण गरोस् जस्तो लाग्छ? यो सबैले यसको चाहिँ फाइदा बुझ्नु भएको छ, महत्त्व पनि बुझ्नु भएको छ, गर्नुपर्छ भन्ने सबैले बुझ्नु भएको छ। कहिलेकाहीँ एकैचोटि सुरु गर्न मात्रै समस्या भएको, सुरु गरिसकेपछि यो कन्टिन्यू जान्छ, होइन? उहाँहरूले सुरु नगरेर मात्रै हो जस्तो मलाई लाग्छ। त्यही भएर यो सुरु गर्नुपर्छ। सुरु गर्यो भने ओहो हाम्रो 11 जिल्लामा के कार्यक्रम भइरहेको रहेछन् भन्ने कुरा सबै जिल्लाले पनि हेर्न पाइन्छ। अनि अर्को कुरा एउटा कार्यालयले अर्को कार्यालयले कार्यक्रम गर्दाखेरि कार्यक्रमहरू नजुदोस्, होइन? यो त हामीले सुरु गरेर हामीले त एकदम महसुस गरेको त हाम्रो कार्यालयमै के हो भने पहिला बुलेटिन निकाल्नुभन्दा अगाडि महिनामा 4 वटा 5 वटा कार्यक्रम हुन्थ्यो। किनभने एउटा कार्यक्रम संयोजक र अर्को कार्यक्रम संयोजकको कार्यक्रमहरू जुधेर कार्यक्रम सार्नु पर्ने। यो हप्ताको कार्यक्रम सार्यो भने उहाँको 1 हप्ता खेर गयो। तर जब हामीले बुलेटिन बनाएर हप्तै पछिको शेड्युल बनाउन थाल्यौँ, कार्यक्रमहरू अहिले हाम्रो 1 महिनामा कम्तीमा 10 वटा बढीमा 15 वटा कार्यक्रम चाहिँ हामीले सञ्चालन गर्न सकिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि हामीले सबै जिल्लाले चाहिँ यो बुलेटिन बनायो भने कार्यक्रमहरू पनि जुट्दैन। प्रदेशले मन्त्रालय र निर्देशनालयले हामीलाई बोलाउँदाखेरि पनि त्यो हेरेर योजना गर्दाखेरि हाम्रो उता जिल्लाको कार्यक्रम र पोखराको कार्यक्रम पनि जुट्दैन। प्लस महिनामा 4 वटा कार्यक्रम गरिराखेको जिल्लामा यसरी योजना बनाएर अगाडि बढ्यो भने चाहिँ महिनामा 10 वटा पनि कार्यक्रम सहजै सम्पन्न गर्न सकेको पनि अवस्था छ। ठिक छ। अब स्वास्थ्य कार्यालय बागलुङको तपाईँ कार्यालय प्रमुख भएको नाताले सँगै जनस्वास्थ्य अधिकृत भएको नाताले चाहिँ त्यहाँ के समस्या पाउनु भएको छ? पछिल्लो क्रममा त्यहाँका जनताले भोगिराखेका मुख्य स्वास्थ्य समस्याहरू के पाउनु भएको छ? अब हाम्रो अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने त यो सर्ने रोग भन्दा पनि नसर्ने रोगहरू चाहिँ एकदम बढी नै बढिरहेको छ, होइन? त्यो जताकतैको समस्या हो, हाम्रो बागलुङ जिल्लाको मात्रै होइन। अब विद्यालय शिक्षा कार्यक्रम सञ्चालन गर्ने, त्यसै गरी मासिक रूपमा बुलेटिन निकाल्नको लागि त त्यो खालको जनशक्ति चाहियो। सँगै चाहिँ तपाईँले आफ्नो दायित्व आफ्नो ठाउँमा त निर्वाह गर्नै पर्नेछ। अब तपाईँले यो काम गर्नको लागि चाहिँ
व्यवस्थापन गर्न कति गाह्रो छ, जनशक्ति कस्तो छ, त्यो पनि एउटा रुचिको विषय होला। हो, हाम्रो स्थानीय तहमा हेर्ने हो, स्वास्थ्य कर्मीको संख्या हेर्ने हो भने कतिपय ठाउँहरूमा 3 जना 4 जना पनि हुनुहुन्छ एउटा संस्थामा भने, कतिपय ठाउँहरूमा बाध्यताले 1 जनाले अथवा 2 जनाले संस्था चलाइराखेको अवस्था पनि छ। तर उहाँहरूले चाहिँ ठिक छ, कुनै दिन चाहिँ करारबाट भए पनि अथवा लोकसेवाबाट भए पनि अरूको साथी आउला, फुलफिल होला, तर अहिले म जति छु मैले मेरो दायित्व पूरा गर्नुपर्छ भनेर पनि उहाँहरूले गरिराखेको अवस्था छ। त्यो भयो स्थानीय तहतिरको कुरा। र हजुरले भनेपछि यता बुलेटिनको कुरामा चाहिँ अब स्वास्थ्य कार्यालय बागलुङको हकमा हेर्ने हो भने हामी कर्मचारीहरू लगभग 12 जना कर्मचारीहरू छौँ। हामीले चाहिँ विभिन्न कार्यक्रमहरूको विभिन्न फोकल पर्सनहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो कार्यक्रमहरूको लिस्टिङ गरेर कम्पाइल गरेर चाहिँ मलाई प्रोभाइड गर्नुहुन्छ अनि मैले त्यसलाई कम्पाइल गरेर चाहिँ बुलेटिनमा कन्भर्ट गर्छु। तर यही कुरा फेरि सबै जिल्लामा त्यो नहुन पनि सक्छ, किनभने कतिपय जिल्लाहरूमा अझै पनि हाम्रो स्वास्थ्य कार्यालयको दरबन्दीमा हुनुपर्ने कर्मचारीहरू सबै हुनुहुन्न। कुनै ठाउँमा त जम्मा 2 जना 3 जना हुनुहुन्छ स्वास्थ्य कार्यालयमा, कतै 4 जना 5 जना हुनुहुन्छ। हामी पो 12 जना छौँ होइन। त्यही भएर 2 जना 3 जना 4 जना 5 जना मात्रै भएको अवस्थामा चाहिँ रेगुलर फेरि यो बुलेटिनलाई समय दिएर बुलेटिन कम्पाइल गरेर त्यो 10 देखि 15 पेजको बुलेटिन बनाउनु भनेको फेरि त्यति सहज पनि होइन। त्यो चाहिँ समस्या हुन सक्छ अरू जिल्लाको हकमा। नत्र हाम्रो जिल्लाको हकमा चाहिँ फोकल पर्सनहरूले त्यो कम्पाइल गरेर दिनुहुन्छ अनि त्यसपछि हामी चाहिँ एक दिन बस्छौँ सँगै अनि हाम्रो भएका कार्यक्रमहरू केही छुटे कि छुटेन नि हेर्छौँ अनि त्यसलाई कम्पाइल गरेर बुलेटिन बनाएर पब्लिस गर्छौँ। हस् त प्रवीणजी, यो हाम्रो स्वास्थ्य सरकारी कार्यक्रमको लागि निकै नै महत्त्वपूर्ण समय र संवादमा जुटिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, सरलाई पनि धेरै धेरै धन्यवाद। प्रस्तुत गर्यौं स्वास्थ्य कार्यालय बागलुङका प्रमुख जनस्वास्थ्य अधिकृत प्रवीण शर्मासँग सहकर्मी गोविन्द थापाले गर्नुभएको स्वास्थ्य संवाद। र अन्त्यमा प्रस्तुत गर्छौं गत हप्ता गण्डकी प्रदेशमा भएका स्वास्थ्य गतिविधिहरू। गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको आयोजनामा जिल्ला स्थित 11 वटै स्वास्थ्य कार्यालयका प्रमुख र तथ्याङ्क शाखा प्रमुख, अस्पतालमा कार्यरत तथ्याङ्क शाखा प्रमुख, मन्त्रालय माताहतका स्वास्थ्य निर्देशनालय, प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र, प्रदेश जनस्वास्थ्य प्रयोगशाला, संक्रामक तथा सरुवा रोग अस्पताल, स्वास्थ्य तालिम केन्द्र र क्षयरोग उपचार केन्द्रबाट तथ्याङ्क तथा योजना शाखासँग सम्बन्धित शाखा प्रमुखहरू, मन्त्रालयका कर्मचारीहरू सहभागी हुने गरी डाटा भिजुअलाइजेशन अभिमुखीकरण कार्यक्रम स्वास्थ्य तालिम केन्द्रमा सम्पन्न भएको छ। उक्त कार्यक्रम पुस 5 र 6 गते सञ्चालन भएको हो। मन्त्रालयका सचिव डाक्टर विनोद बिन्दु शर्माको अध्यक्षतामा सञ्चालित उक्त कार्यक्रममा नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता तथा स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र एसईओसी का प्रमुख डाक्टर प्रकाश बुढाथोकी प्रमुख अतिथिको रूपमा सहभागी हुनुभएको थियो। उक्त अवसरमा स्वास्थ्य निर्देशनालयका महानिर्देशक खिमबहादुर खड्का, स्वास्थ्य तालिम केन्द्रका निमित्त महानिर्देशक रमेश प्रसाद अधिकारी उपस्थित हुनुभएको थियो। विश्व स्वास्थ्य संगठनका डाक्टर दिपेन्द्र गौतम, दिपेश स्थापित र विरोध कट्टेलले उक्त कार्यक्रममा प्रशिक्षण दिनुभएको थियो। स्वास्थ्य सेवा विभाग, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडी र राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रको आयोजनामा विभिन्न चरणमा सञ्चालित फिल्ड इपिडेमियोलोजी तालिम सम्पन्न भएको छ। स्वास्थ्य कार्यालय बागलुङ, काठेखोला गाउँपालिका स्वास्थ्य शाखा र वाटर एड नेपालद्वारा राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत खोप तथा सरसफाई प्रवर्धन कार्यक्रमको सुदृढीकरण गरी नियमित खोप सेवालाई गुणस्तरीय र प्रभावकारी बनाउन विभिन्न स्वास्थ्य संस्थामा सञ्चालित खोप सेसन तथा संस्थामा स्वास्थ्य कर्मीहरूलाई सहजीकरण गरिएको छ। गत बिहिबार स्वास्थ्य कार्यालय बागलुङको सहजीकरण तथा बरेङ गाउँपालिकाको आयोजनामा न्यूनतम सेवा मापदण्ड एमएसएस अन्तर्गत सल्यान स्वास्थ्य चौकीको दोस्रो फलोअप कार्यक्रम सम्पन्न भएको छ। उक्त संस्थाले 74% अंक प्राप्त गरेको छ। हौस् त स्वास्थ्य गतिविधिसँगै गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको अंकको समयसीमा सकिने लागेको छ। सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। नवौं श्रृंखलामा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथमा भेटौला। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका अधिकृत बुद्धिसागर अधिकारी, रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद।
प्राविधिक मित्रहरू पुष्पराज बराल र प्रवीण लामिछानेसँगै प्रस्तोता गोविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को श्रृंखलासम्मलाई बिदा हुन्छु। नमस्कार।